म 2014 मा चाहिँ बीएस पनि गए दुबई मा बसेर 3 वर्ष चाहिँ त्यहाँ काम गरेर चाहिँ 2017 मा चाहिँ रिटर्न भएको हो र त्यसपछि चाहिँ बीचमा फेरि बाहिरको प्रोसेसमा थिए म र बाहिरको प्रोसेसमा हुँदाखेरि चाहिँ अब मेरो कामहरु चाहिँ त्यतिखेर खासै बनेनन् दुई तीन वर्ष प्रोसेस गर्दा पनि काम नभएपछि म फेरि यो कृषितिर लागे र अहिले चाहिँ यही कृषि पेसामा चाहिँ आबद्ध छु गरिरहेको छु र सबैजनालाई नमस्कार आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि मैले शुद्धोदन बङ्गुर फार्मबाट बङ्गुर पालन सम्बन्धी धेरैभन्दा धेरै जानकारीहरू लिएर आएको छु र विशेष गरी यो फार्ममा आज हामी के कुरा गर्नेछौँ भन्दाखेरि बङ्गुर पालन कति लगानीबाट सुरु गर्ने र त्यति मात्र नभएर बङ्गुर पालनमा के कस्ता समस्याहरू आउँछन् र बङ्गुर पालन सुरु गर्दै गर्दाखेरि कस्ता समस्याहरूसँग चाहिँ लडेर अगाडि गऱ्यौँ भने मात्र हामी सफल हुन सक्छौँ भनेर यसको बारेमा एकजना एकदमै युवा किसानसँग चाहिँ कुरा गराउनेछौँ यदि तपाईँहरूले बङ्गुर पालन सम्बन्धी कुनै पनि समस्या छ कुनै पनि परामर्शहरू लिन छ भने जुन पछाडिपट्टि बोर्डमा देखाइएको जुन नम्बर छ त्यो नम्बरमा डाइरेक्ट सम्पर्क गरेर तपाईँले कुनै पनि परामर्श किसानसँग डाइरेक्ट लिन सक्नुहुन्छ र त्यति मात्र नभएर यो फार्मबाटै उत्पादित भएका बच्चाहरू म लिन चाहन्छु भन्नुहुन्छ भने पनि जुन पछाडि बोर्डमा देखाइएको सम्पर्क नम्बरमा तपाईँहरूले डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ र फार्मका प्रोप्राइटरसँग कुरा गर्न सक्नुहुन्छ अब चाहिँ हामी शुद्धोदन बङ्गुर फार्मका प्रोप्राइटरसँग कुरा गर्नेछौँ र भाइलाई मैले कार्यक्रममा स्वागत गर्न चाहेँ भाइले आफ्नो परिचय भनिदिनुहोस् न हामीलाई हजुर नमस्कार मेरो नाम सुजन थापा मगर यो सुजन थापा मगर भनेर चाहिँ यो एरियामा सबैले चाहिँ चिन्ने गरेका छन् होइन बङ्गुर पालक किसान भनेर हजुर र त्यसै गरी जस्तो फार्म हामीले हेर्दाखेरि चटक्क देख्छौँ फार्मको लोकेसन एकदम क्लियर रूपमा भनिदिनुहोस् न भिडियो हेर्दै गर्दाखेरि तपाईँले भनेका कुराहरू मन पराएर भोलि बिहान किसानहरू यहाँ आउँदाखेरि घुम्दाखेरि तपाईँलाई भेट गर्दाखेरि पनि अलिकति सजिलो होस् भनेर तपाईँको फार्मको लोकेसन एकदम क्लियर रूपमा भनिदिनुहोस् त हामीलाई हजुर यो फार्म चाहिँ यो सुदुदन गाउँपालिका हजुर वार्ड नम्बर 4 केवलपुर दरबा जस्तो बुटोलतिरबाट आउँदै गर्दाखेरि चाहिँ हामी कुन साइडबाट चाहिँ यहाँ आइपुग्छौँ कति किलोमिटर छ यसको बारेमा केही कुरा खुलाइदिनुहोस् त हजुर बुटोलतिर आउँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ यो तामनगरबाट दक्षिणतिर चाहिँ यहीँ बाटोतिर लाग्नुपर्छ हजुर त्यहाँबाट लगभग 20 किलोमिटर को दूरी चाहिँ पर्दछ जस्तो बुटोलबाट तामनगर तामनगरबाट फर्साटिकर फर्साटिकरबाट दरबा भन्ने ठाउँमा चाहिँ यो फार्म अवस्थित छ होइन हजुर हजुर ओके त्यसै गरी जस्तो यहाँनिर थोरै अर्को एउटा क्वेसन के जोड्ने भने काम बनेन हजुर काम नबनिसक्दाखेरि त कृषि बाहेक अब जस्तो युवा अवस्थामा हुनुहुन्छ हजुर होइन प्रायः जस्तो युवाहरूले चाहिँ कृषिलाई अहिलेको सन्दर्भमा मात्र एकदम रुचाएको अवस्था छ कृषि नै तपाईँले किन रोज्नुभयो अब म पनि एउटा किसानकै छोरो भएर मेरो बुवा पनि अब किसानै हुनुहुन्थ्यो त्यही भएर चाहिँ अब पहिल्यैबाट पनि किसान काम गरिरहेको हुनाले अब यो किसान सम्बन्धी चाहिँ कृषि सम्बन्धी चाहिँ धेरै कुराहरूको जानकारी भएको कारणले पनि मलाई गर्न सहज भयो र अब मेन त अब त्यही भयो बुवा अब कृषि भएपछि कृषक भएपछि म पनि त्यही पेसालामा चाहिँ आबद्ध भएर चाहिँ अलिकति गर्न सजिलो भएर नै अप्नाएको मैले र घर परिवारले पनि अलिकति साथ दिएको अवस्था पनि छ होइन हजुर हजुर त्यही कारणले गर्दाखेरि पनि तपाईँले चाहिँ यसरी कृषिलाई नै रोज्नुभयो हजुर हजुर उमेर कति भएछ उमेर त मेरो अहिले चाहिँ 30 वर्ष लाग्यो म अहिले चाहिँ 29 पुरा भएर 30 वर्ष लाग्यो ओके उमेरको कुरा गर्दा गर्दै गर्दाखेरि हामी चाहिँ अब विषयवस्तुमा चाहिँ प्रवेश गर्न खोजिरहेका छौँ यो फार्म जुन हामीले पछाडिपट्टि देखिरहेका छौँ यो फार्म बनाउँदाखेरि लगभग कति जति भेट्न गयो यसको बारेमा नि केही कुरा गरिदिनुहोस् हजुर अब यो फार्म बनाउँदा चाहिँ अब त्यति धेरै लगानी पनि भएको छैन अब हामी सबै समग्रमा चाहिँ परिवारले गर्दाखेरि चाहिँ हामी आफ्नै परिवारका सदस्यहरू मिलेर चाहिँ हामी चाहिँ काम गरेका हौँ र यो खनिज यो गिटी बालुवा चाहिँ यो फार्मको लागि आवश्यक चाहिँ गिटी बालुवा चाहिँ हाम्रो चाहिँ यहीँ भएको कारणले पनि हामीलाई चाहिँ त्यति धेरै कस्ट चाहिँ हामीलाई लागेको छैन र परिवारकै सदस्यले काम गर्दाखेरि चाहिँ त्यही लगभग 5-6 लाख जति चाहिँ यो फार्म बनाउँदा चाहिँ हामीलाई लागेको छ जस्तो जति पनि ब्लक बनाउनेदेखि लिएर गिटी बालु आफ्नै फार्ममा भन्नुभयो ब्लकहरू बनाउनेदेखि लिएर जस्तो सिमेन्टहरू अनि अरू टिनको मेटेरियल्सहरू आइरनको मेटेरियल्सहरू चाहिँ बजारबाट खरिद गर्नुभयो तर आफ्नो जुन चाहिँ मेन पावर कस्ट नजोडिकन चाहिँ लगभग 6-7 लाख रुपियाँ जति तपाईँको यसमा चाहिँ कस्ट आइसकेको छ हजुर लगभग सामान्यतया यो खोर बनाउँदै गर्दा कति फुट बाई कति फुटको रहेछ यो खोरको स्टक छ यो खोरको स्ट्रक्चर चाहिँ हाम्रो चाहिँ यो लम्बाइ चाहिँ 60 फुट छ हजुर र चौडाइ चाहिँ हाम्रो 22 फुट छ
लम्बाई 60 फुट चौडाई 22 फुट छ अनि उचाइ लगभग बीचको सेन्टरको उचाइ चाहिँ हाम्रो लगभग कति फुट जति रहेछ हाम्रो बीचको सेन्टर चाहिँ लगभग 12 फुट छ साइडको चाहिँ हाम्रो 7 फुट छ 7 फुट है हजुर र त्यसैगरी जस्तो कतिवटा जति कोठा बनाउनु भएको छ भित्रपट्टी जस्तो माउको लागि कोठा अनि मासुवालाको लागि कोठा र बच्चाको लागि कोठा भन्ने गरिन्छ नि त्यो सबै लगभग यो एरियामा चाहिँ कतिवटा कोठा के बनाउनु भएको छ यसको बारेमा नि केही कुरा गर्दिनुस् अब यो स्ट्रक्चर चाहिँ हाम्रो फर्मको स्ट्रक्चरमा चाहिँ हामीले चाहिँ 10 माउ चाहिँ अट्ने क्यापेसिटीको चाहिँ खास हामीले बनाएको माउको लागि चाहिँ हामीले त्यसरी चाहिँ हामीले खोर बनाएको छौँ र मासुको लागि चाहिँ हामीले चाहिँ लगभग 6-7 बनाउने हाम्रो टार्गेट हो र अझ पनि अन्डर कन्स्ट्रक्सनै छ अझै बनिरहेको छ र यो खोरमा चाहिँ कति पाल्न सकिँदो रहेछ यति हाम्रो लगभग 30 बुङ्गुर चाहिँ अट्ने क्यापेसिटी छ अनि जस्तो यो फार्म बन्नुभन्दा अगाडि पनि तपाईँहरूले बङ्गुर फार्म गर्नुभएको थियो त्यो जुन पहिलाको पुरानो बङ्गुर फार्म गर्दाखेरि त्यसमा त्यो बनाउँदै गर्दाखेरि के कस्ता कमजोरीहरू के कस्ता त्रुटिहरू थिए र त्यसलाई कसरी अहिले चाहिँ नयाँ बङ्गुर फार्ममा सुधार्नु भएको छ यो कुरा नि भनिदिनुहोस् त हजुर अब पहिला गर्दा चाहिँ अलिकति अनुभव र अलिकति ज्ञानको कमी भएको कारणले चाहिँ हामीलाई चाहिँ त्यतिखेर चाहिँ अब कुन स्ट्रक्चरमा चाहिँ हामीले खोरहरू बनाउने बुङ्गुरलाई कस्तो व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ हामीलाई खासै जानकारी थिएन र ज्ञान पनि नभएको कारणले त्यतिखेर चाहिँ हामीलाई अलि अप्ठ्यारै भयो अब बुङ्गुरलाई चाहिँ सबै कुराहरू व्यवस्थित गर्न चाहिँ गाह्रै नै भएको थियो र त्यही अनुभवले गर्दा चाहिँ अब यसरी सिकायो त्यो अनुभवले चाहिँ अब यसरी नपालेर अलि राम्रो बनाएर पाल्नु पर्दो रहेछ अलि राम्रो गर्नुपर्दो रहेछ राम्रो व्यवस्थापन गर्नुपर्दो रहेछ भन्ने कुरा चाहिँ सिकेर चाहिँ अहिले चाहिँ हामीले अलिक व्यवस्थित तरिकाले चाहिँ हामीले गरेको छौँ यसको मतलब कोही किसानले बङ्गुर पालन सुरु गर्न खोज्नु भएको छ भने पहिला सुरु 8 होइन 10 होइन 12 फर्म घुमिसकेपछि त्यसबाट एउटा क्रिम आइडिया निकालेर मात्र खोर बनाउनुहोस् भन्न चाहिँ हजुरले सजेस्ट गर्न चाहनुहुन्छ हजुर हजुर र त्यसै गरी अर्को कुरा मैले जस्तो सोध्न चाहेँ हजुरलाई लगभग किसानहरूले एकैचोटि धेरै गर्ने युवाहरूले युवाहरूमा तातो रगत भएको कारणले गर्दाखेरि एकैचोटि यति पालेर यति निकाल्छु भनेर क्यालकुलेटरको हिसाबले गर्दा अहिले धेरैजना फ्लप हुनुभएको छ जुन हजुरको कार्य अनुभव छ यो अनुभवले तपाईँको सिकाइअनुसार किसानहरूलाई कतिवटा बङ्गुरबाट चाहिँ सुरु गर्नुहोस् यतिबाट सुरु गर्नुभयो भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ तपाईँले सजेस्ट गर्न चाहनुहुन्छ म चाहिँ अब के भन्छु भने अब बुङ्गुर चाहिँ अब एकैचोटि धेरै पालेर चाहिँ अब हामीले उत्पादन गरेको चिजहरू चाहिँ एक्कासी अनुभव नहुँदाखेरि चाहिँ धेरै कुरामा धेरै ठुलो कस्ट लिएर चाहिँ हामीले गर्दाखेरि चाहिँ हामीलाई धेरै असर पर्छ र खासै अनुभव नहुँदा पनि चाहिँ मान्छेले चाहिँ अब बढी लगानी लगाएको हुन्छन् र आवेशमा आएर चाहिँ धेरै मुनाफा खान्छु धेरै फाइदा खान्छु भन्ने गरिरहेको हुन्छन् तर त्यसरी चाहिँ नगर्नुहोला भन्न चाहन्छु म तपाईँहरूले चाहिँ स्टार्टिङ गर्दा चाहिँ 5 बुङ्गुरबाट 5 राम्रो जातको बुङ्गुरहरू लिएर त्यसलाई चाहिँ माउ बनाएर तपाईँहरूले त्यहाँबाट अनुभव लिएर तपाईँहरू चाहिँ अगाडि बढ्न सक्नुहुन्छ जस्तो राम्रो बङ्गुर भन्नुभयो नि हजुर पाठापाटी छनौट गर्दाखेरि राम्रो भन्नुभयो यहीँनिर मैले क्वेसन जोडेँ कस्तोलाई राम्रो भन्ने कस्तोलाई नराम्रो भन्ने हजुर यो नसल सुधार भन्छ हजुर यो चाहिँ तपाईँको अब कुन जात हेरेर चाहिँ अब बुङ्गुरलाई चाहिँ विभाजन गरेको छ अरे अब जातमा चाहिँ तपाईँको अब यो ल्यान्ड्रेस डिब्रो हिमसार योक्सारहरू यिनीहरू धेरै अब जातको बुङ्गुरहरू छन् र तपाईँ सा बुङ्गुरको जात र एउटा नसल हेरेर चाहिँ तपाईँहरूले चाहिँ ल्याएर चाहिँ त्यसरी पाल्न सक्नुहुन्छ जस्तो 16 दुध भएको 14 दुध भएको भन्दा माथिलाई चाहिँ माउ बनाउने भन्ने गरिन्छ अरे यो कस्तो हो यो कुरा पनि केही खोलिदिनुहोस् हजुर यो पनि एकदम बुझ्न जरुरी छ यो पनि एउटा बुङ्गुरको माउमा चाहिँ हुन पनि एउटा शारीरिक बनावटमा पनि एउटा डिपेन्ड हुने कुरा हो र बढी थुन भएको माउले चाहिँ तपाईँलाई बच्चालाई चाहिँ बढी उत्पादन गर्छ र धेरै बच्चा पाएकोमा खण्डमा पनि त्यो बच्चालाई चाहिँ त्यसले चाहिँ स्याहार्न सक्छ दुधको मात्रा चाहिँ बढी हुने कारणले चाहिँ धेरै बच्चा पनि मजाले सजिलै सार्न सक्ने क्षमता हुन्छ जस्तो भन्दै गर्दाखेरि चाहिँ अलिकति थुन भएको चाहिँ बढी थुन भएको चाहिँ रोज्नु पर्यो र त्यसै गरी त्यसको अलिकति चौडाइ पनि अलिकति ठुलो भएको रोज्नु पर्यो र त्यसै गरी इनब्रिडिङ यानि कि त्यो हाड नाता नभएका खाले बुङ्गुरहरू रोज्नु पर्यो भनेर चाहिँ भन्न खोज्नु भएको हजुर हजुर र त्यसै गरी जस्तो बङ्गुर पालन गर्दै गर्दाखेरि समस्या सामान्य जुन बाहिरबाट देख्ने समस्या कस्ता कस्ता समस्याहरू चाहिँ तपाईँले भोग्नुभयो अब बाहिरबाट चाहिँ एउटा समस्या भन्दा पनि तपाईँको यो बङ्गुरमा चाहिँ अब लाग्ने रोगहरू भए
अनि चाहिँ अब यो जुन यो ल्यान्ड जमिन हुन्छ जुन बुङ्गुर पाल्नको लागि चाहिँ अलिकति समाजदेखि अलिकति यो तपाईँको दुरी भनौँ न अलिक टाढा चाहिँ पाल्नुपर्ने हुन्छ र मेन समस्या चाहिँ बुङ्गुरलाई चाहिँ अब सुरुमा चाहिँ गर्दाखेरि चाहिँ जग्गाको समस्या भनौँ न अलिकति चाहिँ अलिकति जो बस्तीबाट चाहिँ टाढा रोज्नु भएको कारणले गर्दाखेरि अब त्यसमा बिजुलीको समस्या पानीको समस्या दानाहरू लैजाने समस्या चाहिँ अलिकति गाह्रो हुँदो रहेछ हजुर हजुर अनि त्यसै गरी जस्तो रोगहरूको कुरा गर्दाखेरि कस्तो कस्तो रोगहरूको के छ यसको बारेमा केही प्रश्न पारिदिनुहोस् हामीलाई हजुर रोगहरूको कुरा गर्दा चाहिँ अब मेरो अनुभवमा चाहिँ मैले अहिलेसम्म गर्दा चाहिँ त्यस्तो रोगहरूसँग चाहिँ मैले अहिलेसम्म भनौँ न अब रोगहरू त्यस्तो देखिएको छैन तर चाहिँ बुङ्गुरहरूमा प्रायः अब रोग लाग्ने भनेको खुरेतहरू भयो अनि चाहिँ यो तपाईँको स्वाइन फेभर भन्छ होइन हजुर यो रोगहरू चाहिँ अब एकदम बुङ्गुरहरूमा देखिने चाहिँ चान्सेस हुन्छ यो रोगहरू चाहिँ तपाईँको फार्ममा चाहिँ अलिकति बढी सताएको भन्ने कुरा हुन्छ नि कुनै कुनै फार्ममा अलिकति सताएको हुन्छ कि केही नै कुराले तपाईँको फार्ममा चाहिँ के कुराले सताएको छ मेरोमा चाहिँ एकचोटि चाहिँ एलर्जी चाहिँ बुङ्गुरलाई देखेको थियो यही कुरा खोज्न खोज्यो अब हामीले भनिदिनुहोस् यसलाई कसरी समस्या समाधान गर्नुभयो यसलाई चाहिँ अब एलर्जी चाहिँ हाम्रो चाहिँ बुङ्गुरमा चाहिँ देखेको थियो र मैले चाहिँ पछि डक्टरसँग चाहिँ सुझाव लिएर चाहिँ एलर्जीको चाहिँ मैले ट्रिटमेन्ट गरेँ उपचार गरेँ त्यसको लगत एलर्जी ठिक भयो र अहिले चाहिँ त्यस्तो समस्याहरू चाहिँ देखेको चाहिँ छैन जस एलर्जी भनेको करिब करिब छाला रोगसँग रिलेटेड छाला रोग भनेको करिब करिब सरसफाइमा अलिकति बढी ध्यान दिने हो कि जस्तो पनि हो कि के भन्नुहुन्छ तपाईँ एलर्जी चाहिँ अब मेन त सरसफाइकै कारणले हो सरसफाइ नभएर नै हुने हो चाहिँ त्यतिखेर चाहिँ अब अलिकति चाहिँ सरसफाइ नगर्दाखेरि चाहिँ अब बङ्गुरहरू चाहिँ अब त्यही दिसा पिसाबमा पल्टेर सुतेर चाहिँ त्यसकै इन्फेक्सन भनौँ न एलर्जी इन्फेक्सन अनि त्यसै गरी भ्याक्सिनका कुरा गर्न चाहे माउहरूलाई कस्तो भ्याक्सिनहरू लगाउनु भएको छ र बच्चाहरूलाई कस्तो भ्याक्सिन लगाउनु भएको छ यसको बारेमा नि कुरा गरिदिनुहोस् अब हामीले चाहिँ माउलाई चाहिँ अब माउ बनाउनुभन्दा अगाडि चाहिँ हामीले खुरेतको भ्याक्सिन लगाइयो जस त्यो प्रेग्नेन्सी पिरियडभन्दा अगाडिपट्टि होइन अगाडिपट्टि अनिवार्य रूपमा प्रत्येक वर्ष खुरेतको भ्याक्सिन चाहिँ लगाउनुहुन्छ अनि त्यसै गरी बच्चाहरूलाई चाहिँ तपाईँहरूले दिने भ्याक्सिन भनेको बच्चाहरूलाई चाहिँ हामीले बच्चा जन्मेको 72 घन्टाभित्र चाहिँ हामीले आइरनको फर्स्ट डोज दिइन्छ हजुर अनि त्यसपछि चाहिँ हामीले चाहिँ आइरन दिएपछि चाहिँ अब यो बच्चाले दुध छोडेपछि चाहिँ हामीले जुगाको औषधि खुलाइन्छ हजुर हजुर त्यसरी चाहिँ हामी जस्तो आइरनको फर्स्ट डोज मात्रै हुन्छ सेकेन्ड डोज दिनु पर्दैन हामीले यसलाई हजुर सेकेन्ड डोज पनि हुन्छ यसको तपाईँको 10 दिन कटेपछि सेकेन्ड डोज सेकेन्ड डोज पनि दिन्छ ओके र त्यसै गरी अब जस्तो बच्चा त हामीले जन्मायौँ अब बच्चा जन्मिसक्यो जन्मिसकेपछि बच्चालाई गर्ने कुराहरू जुन बच्चालाई हामीले स्याहार सुसार गर्छौँ नि त्यो हजुरको फार्ममा कस्तो कस्तो स्याहार सुसार गर्नुभएको छ यसको बारेमा नि केही भनिदिनुहोस् अब बच्चा जन्मिसकेपछि हामीले चाहिँ बच्चालाई धेरै चाहिँ केयर गर्नुपर्ने हुन्छ पहिलो नम्बर भनेको त भ्याक्सिनको कुरा तपाईँले गरिसक्नुभयो हजुर दोस्रो नम्बरमा अब दोस्रो नम्बरमा चाहिँ हामीले चाहिँ बच्चालाई चाहिँ अब चिसोबाट बस्नको लागि चाहिँ अलि न्यानो ठाउँमा राख्ने धेरै राम्रो कुरा हजुर अनि त्यसलाई चाहिँ हामीले अलि लाइटिङ गरेर चाहिँ हिटिङ दिने चाहिँ हामीले प्रोसेस हुन्छ हजुर बच्चालाई चाहिँ र त्यस लगतै चाहिँ अब बच्चालाई अब माउबाट चाहिँ धेरै जोगाउनु पर्ने हुन्छ किन भन्दाखेरि अब माउले चाहिँ अब बच्चालाई चाहिँ च्याप्ने सम्भावना बढी हुन्छ हजुर र त्यसैबाट नै बच्चाको मृत्यु हुने चान्सेस पनि बढी भएको कारणले चाहिँ हामीले चाहिँ माउबाट चाहिँ मेन चाहिँ बच्चालाई चाहिँ जोगाउनु पर्ने हुन्छ र त्यसै गरी खोरमा दानाको व्यवस्थापन कसरी गर्नुभएको छ कस्तो कस्तो दानालाई चाहिँ पहिलो प्रायोरिटीमा राख्नुभएको छ अब हामी चाहिँ दाना चाहिँ हामीले चाहिँ अब हामीसँग जग्गा अब भएको कारणले चाहिँ अब 1.5 बिघा हामीसँग जग्गा छ जग्गा भएको कारणले चाहिँ हामीले चाहिँ अब मकै धानहरू चाहिँ हामी आफै उत्पादन गर्छौँ धेरै राम्रो अनि चाहिँ मकै धानहरू चाहिँ हामीले त्यसलाई पिसेर चाहिँ अनि मेटेरियलहरूको एउटा पर्सेन्टेज हिसाबले चाहिँ मेटेरियलहरूलाई चाहिँ मिलाएर चाहिँ हामी त्यसरी चाहिँ बङ्गुरलाई चाहिँ हामी दाना खुलाएको छौँ र अब त्यसरी खुलाउँदा चाहिँ तपाईँहरूको अब कस्ट पनि अलिक कम हुन जान्छ र बुङ्गुर पालनबाट चाहिँ हामीले अलिकति मुनाफाहरू चाहिँ लिन सकिन्छ जस्तो बिहान उठ्ने बित्तिकै तपाईँहरूले कति टाइम यिनीहरूलाई दाना दिनुहुन्छ 2 टाइम कि 3 टाइम अब हामीले चाहिँ अब माउहरूलाई चाहिँ अहिले चाहिँ 2 टाइम दाना खुवाइरहेको छौँ अनि मासुको लागि पालेका बङ्गुरहरूलाई उहाँ अब मासुको लागिलाई चाहिँ हामीले 3 चोटि दिनमा 3 चोटि चाहिँ हामीले दिएको छौँ माउलाई चाहिँ कस्तो कस्तो दानाहरू दिनुभएको छ माउलाई चाहिँ हामीले अब अलि राम्रै अब यो बच्चा बिहाको माउहरूलाई चाहिँ हामीले बरान भयो अनि तपाईँको यो मकै भयो पकाएर हिँड्नुलाई चाहिँ हामीले चाहिँ अनि यो के भन्छ यो मिनरल मिनरल्स भयो
इन्डोर चाहिँ हामीले मिसाएर चाहिँ माउलाई चाहिँ हामी दिने गरेका छौँ. अनि मासुवालाहरूलाई कस्तो दाना दिनुभयो? मासुलाई चाहिँ हामीले पनि अब सेम त्यही दानै चाहिँ हो हुन त, तर अलिकति हामीले बढी उसमा चाहिँ मासुको लागि चाहिँ छिटो उत्पादन गर्नको लागि चाहिँ अलिक बढी दाना खुवाइन्छ. र यसमा चाहिँ घाँस कुन समयमा तपाईँहरूले दिनुभएको छ र कस्तो कस्तो घाँसहरू बङ्गुरलाई विशेष गरी तपाईँहरूले आफ्नो फार्ममा दिनुभएको छ? घाँस चाहिँ हामीले अहिले चाहिँ अब यो सिजन अनुसारको घाँस अब यो बर्सिम भयो अनि यो चरी घाँसहरू चाहिँ हामीले दिउँसोको टाइममा हामीले बिहान र साँझ दाना भयो दिउँसोमा चाहिँ हामीले घाँसै दिने गरेको छ. यस पानी नपरेको बेला चिसो नभएको बेलामा चाहिँ सुक्खा तरिकाबाट चाहिँ यो घाँस चाहिँ हजुरहरूले दिनुहुन्छ. र त्यसै गरी अझ अर्को एउटा के पाटो छ भन्दाखेरि बङ्गुरको मलमूत्र व्यवस्थापन भनेको सबैभन्दा एकदम सबैभन्दा ध्यान दिनुपर्ने पाटो भनेर देखिन्छ. अनि जस्तो कतिपय किसानहरूले के गर्नुभएको छ भन्दाखेरि बङ्गुर पाल्ने, तल पोखरी बनाउने अनि डाइरेक्ट त्यो मलमूत्र लगाएर पोखरीमा हालिदिने, पोखरीमा हालिदिइसकेपछि चाहिँ माछाहरूको पनि उत्पादन नहुने, माछाहरू पनि मर्ने र अनि त्यहाँ पल्युसन पनि हुने यस्तो समस्या छ. तपाईँको पोखरी पनि मैले देखेँ र खोर पनि अलिकति पोखरीभन्दा थोरै टाढा रहेछ. कसरी यो मलमूत्रको व्यवस्थापन गर्नुभएको छ, पोखरीमा हाल्नुहुन्छ कि हाल्नुहुन्न, यसको बारेमा केही कुरा गरिदिनुहोस् हजुर. अब हामीले चाहिँ मलमूत्रलाई चाहिँ व्यवस्थापन चाहिँ हामीले पिसाबलाई चाहिँ हामीले सेफ्टी टङ्की बनाएर चाहिँ त्यसरी हामीले व्यवस्थापन गरेको छौँ. सेफ्टी टङ्कीमा चाहिँ हाम्रो पिसाब र पखालिँदाखेरि चाहिँ खोर सफा गर्दाको पानीहरू चाहिँ हाम्रो सेफ्टी टङ्कीमा जान्छ र दिशालाई चाहिँ हामीले चाहिँ उठाएर चाहिँ त्यसलाई चाहिँ हामीले अब अलि केही मात्रामा चाहिँ हामीले मात्र पोखरीमा हालिन्छौँ र अरू चाहिँ हामीले मलको लागि चाहिँ खेतमा चाहिँ हामीले खेती गर्दा चाहिँ हामीले प्रयोग गरिन्छ. यसको मतलब फार्मको डाइरेक्ट मलमूत्र चाहिँ पोखरीमा चाहिँ मिसाउनुहुन्न? हजुर, सर्टेन एमाउन्ट लगाएर हालिदिनुहुन्छ, माछालाई दानाको रूपमा काम गर्छ, अरू बाँकी चाहिँ हजुरहरूले यस्तै मलको रूपमा चाहिँ प्रयोग गर्नुभएको छ होइन? त्यसै गरी जस्तो फार्म दर्ता गर्नुभएको छ कि छैन? हजुर, फर्म दर्ता गरिएको छ. कस्तो छ प्रक्रिया, किसानहरूले कस्तो कुराहरू भोग्नुपर्ने हुन्छ, के छ? बङ्गुर पालन अलिकति थोरै दर्ता गर्न गाह्रो छ भनेर पनि बुझ्ने गरिन्छ, के छ यसको बारेमा सबै कुराहरू, तपाईँले भोगेका कुराहरू, तपाईँका अनुभवहरू सबै सुनाइदिनुहोस् न हामीलाई. हजुर, दर्ता प्रक्रिया चाहिँ अलिकति अप्ठ्यारै नै छ भनौँ. अब हाम्रो चाहिँ यसको प्रोसेसिङ धेरै छ, सबै प्रोसेसिङ हामीले फलो गर्नुपर्छ. अब तपाईँको अब दर्ता गर्दाखेरि चाहिँ गाउँ टोलदेखि अलिक टाढा हुनुपर्ने तपाईँको रहन्छ फर्मको, जुन तपाईँले गर्ने फर्मको जग्गा रहेको छ र तपाईँले दर्ता गर्नुभन्दा अगाडि चाहिँ तपाईँको जग्गाको सदियार सँगै तपाईँले चाहिँ सहमति गर्नुपर्ने हुन्छ. उहाँहरूको सहमति बिना चाहिँ तपाईँलाई दर्ता गर्न गाह्रो हुन्छ. उहाँहरूले सहमति दिनुभयो भने तपाईँलाई चाहिँ बल्ल दर्ता तपाईँको प्रोसेसिङ अगाडि बढ्छ र प्रोसेसिङको लागि चाहिँ तपाईँ अब वडामा गएर अब तिरोतिरको काज बनाएर मुचुलका चौकिल्ला बनाएर तपाईँ घरेलुमा गएर त्यहाँबाट चाहिँ तपाईँको बल्ल प्रोसेसिङ स्टार्ट हुने हो. अब त्यसपछि चाहिँ तपाईँहरूले त्यहाँ घरेलुमा गएपछि तपाईँले चाहिँ यहाँ चाहिँ सरजीवन गर्नलाई चाहिँ ओडामा पठाउँछ. ओडाबाट चाहिँ सरजीवन गर्नको लागि तपाईँको यहाँ जग्गा भएको ठाउँमा आउनुहुन्छ र उहाँहरूले चाहिँ सधियारसँग सहमति लिएर सोधपुछ गरेर मात्र तपाईँको तपाईँलाई स्वीकृत भएपछि मात्र तपाईँको घरेलुमा दर्ता हुन्छ. यसको मतलब अलिकति प्रक्रिया चाहिँ लामै छ तर मेन कुरा साइडमा भएको सधियारले चाहिँ सिग्नेचर अनिवार्य रूपमा चाहिँ गरिदिनु पर्छ. अनि त्यसै गरी जस्तो कृषि गर्नुभएको छ, युवा हुनुहुन्छ, युवाहरूलाई चाहिँ नेपाल सरकारले धेरै प्रोत्साहन दिएको छ भनेर भनेको छ, अनि त्यो प्रोत्साहन भन्छ नि अनुदान के भन्छ नि, त्यो केही पाउनु भएको छ कि छैन? अब अनुदान त सर अब खै अझसम्म चाहिँ त्यस्तो पाइएको त छैन. कि तपाईँहरू जस्तो वाडा कार्यालयमा खुल्दाखेरि नजानु भए हो कि त्योसँग हजुरहरूले त्यति सहकार्य नगरे हो कि हजुर, अब यो स्टार्टिङ गर्दै गर्दाखेरि हजुरहरू त्यहाँ जान नभ्याएको हो कि के छ? अब हजुर, अब त्यस्तै भन अब जान त अब एक दुईचोटि त हामी गएको बुझ्नलाई चाहिँ त्यहाँ चाहिँ गएको हो र बुझ्दाखेरि चाहिँ अब त्यतिखेर चाहिँ अब त्यस्तो अनुदानको कुराहरू त्यस्तो खासै आएको पनि थिएन. अब खै अब त्यतिसम्म चाहिँ अझै अलिकति पनि चासो नदिएर हो कि जस्तो लाग्छ. अनि त्यसै गरी जस्तो जुन गाउँपालिकामा मेडिकल सेवा सुविधा भन्छ नि, जुगाको दबाईहरू नि शुल्क पाइने होइन, उपचारहरू नि शुल्क पाइने भनेर, त्यो कुराहरू तपाईँले उपभोग गर्नुभएको छ कि छैन? हजुर, मैले चाहिँ अब यो गाउँपालिकामा चाहिँ जुन यो औषधि उपचारको लागि
दिएको सुविधाहरू चाहिँ मैले एकदम लाभ उठाइरहेको छु त्यहाँ. यसको मतलब जुन सरकारले गरेको निशुल्क दबाई निशुल्क के कुराहरू चाहिँ तपाईँले लिनुभएको छ हजुर, यसबाट चाहिँ तपाईँलाई चित्त बुझेको छ. अनि जस्तो कथम कदाचित कहिलेकाहीँ बङ्गुरमा प्रब्लम आउँदाखेरि कसरी त्यसको समाधान गर्नुभएको छ, गाउँपालिकाले डक्टर उपलब्ध गराउँछ कि प्राइभेट डक्टरहरूलाई बोलाउनुहुन्छ के छ, यसको बारेमा पनि केही कुरा गरिदिनुहोस्. हजुर, हाम्रो चाहिँ अब अहिले चाहिँ बङ्गुरलाई समस्या पर्दाखेरि चाहिँ हामीले गाउँपालिकामा चाहिँ उपलब्ध भएको डक्टरहरू हुनुहुन्छ उहाँसँग चाहिँ हामी सरसल्लाह लिएर अथवा त्यस्तो समस्या आउँदाखेरि चाहिँ उहाँहरूलाई नै हामीले चाहिँ यहाँ सम्पर्क गरेर बोलाइन्छ र रोगको बारेमा चाहिँ उहाँहरूले नै सल्युसनहरू दिनुहुन्छ, औषधि उपचार उहाँले नै गर्नुभएको छ. अब यो सबै कुराहरू भन्दै गर्दाखेरि कोही किसानहरूले अब यही फार्मबाट चाहिँ छ भने मैले बङ्गुरका बच्चाहरू चाहिँ खरिद गर्न चाहनुहुन्छ भन्नुभयो भने तपाईँलाई सम्पर्क गर्ने माध्यम के छ त्यो पनि भनिदिनुहोस्. हजुर, अब उहाँहरूलाई चाहिँ अब यो तपाईँको नम्बर छ भने भनिदिनुहोस्. हजुर, मेरो नम्बर चाहिँ 9814900836 मा चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ. त्यो भयो भने तपाईँले बच्चाहरू छ भने तपाईँसँग उपलब्ध भएसम्म क्वालिटीका बच्चाहरू चाहिँ उपलब्ध गराउनुहुन्छ. त्यसै गरी युवा हुनुहुन्छ, अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ, के कृषिबाट साँच्चीकै मनोज्ञ आम्दानी कमाउन सक्छ त कृषकले? हजुर, कृषिबाट चाहिँ तपाईँको अब मेन चाहिँ भन्ने कुरा चाहिँ तपाईँहरू आत्तिनु भएन. अब भर्खरै गरेर चाहिँ अब भर्खरै यसको रिजल्ट ल्याउँछु र भर्खरै मुनाफा खान्छु भनेर चाहिँ त्यो सोचलाई चाहिँ अलिक परै राखेर मैले चाहिँ अब अलिक समयसम्म अनुभव लिएर चाहिँ व्यवसायलाई बिजनेसलाई अगाडि बढाउँछु र चाहिँ त्यो सोचले चाहिँ तपाईँहरू जानु पऱ्यो. अब तपाईँहरू मेन चाहिँ आत्तिनु भएन, अब समय लाग्छ, बिस्तारै सबै कुराहरूको प्रतिफल आउँछ. म चाहिँ अब त्यही हो, नआत्तिकन गर्नुहोस्. अब गरे सबैमा छ, सबैमा पैसा छ, नगरे केही छैन, गरे सबै छ भन्छु म त. हुन्छ सुजनजी, अब आउने दिनहरूमा नि फेरि हामी विभिन्न पाठहरू लिएर तपाईँ सामु चाहिँ हामी आउनेछौँ र आजलाई चाहिँ तपाईँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभएको छ र हजुरलाई धेरै धेरै धन्यवाद दिँदै यहाँबाट चाहिँ हामी बिदा हुन्छौँ. हस्त, नमस्कार. हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँ यहाँ आइदिनु भयो, तपाईँले पनि अब भनौँ न अब आफ्नो समय दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु. हस्त.